नमस्ते, 51 को नेप्से विकली आउटलुकमा स्वागत छ यहाँहरुलाई। र हामी आजको भिडियोमा नेप्सेको महत्त्वपूर्ण की लेभलहरु के कस्तो रहेका छन्, नेप्से लगायत अरु सेक्टरहरुको प्राइमेरी, सेकेन्डरी र माइनर ट्रेन्डको स्थिति के छ, सबै सेक्टरहरुमा ट्रेडिङ मोमेन्टम कस्तो देखिन्छ, सँगसँगै सबै सेक्टरहरुको मार्केट भोलाटिलिटीको कन्डिसन के छ अनि मार्केट ब्रेथ के छ, यी विषयहरुमा सविस्तार व्याख्या गर्नेछौँ। त्यसो भएकोले यहाँले चाहिँ पुरा भिडियो हेर्नुभएमा सबै सेक्टरहरूको यथार्थ जानकारी जुन प्राविधिक विश्लेषणको स्क्यानिङबाट देखिन्छ त्यसलाई यहाँले क्लियरली हेर्न सक्नुहुनेछ। र सबैभन्दा पहिला हामी नेप्सेबाट सुरुवात गरौँ र नेप्सेबाट सुरुवात गर्ने क्रममा यहाँलाई हामी चार्टबाट सुरुवात गर्न चाहन्छौँ। र यतिखेर हामी हेर्न सक्छौँ जुन ब्लु लाइन छ क्वार्टरली लाइन, यसले चाहिँ इयरली लाइनलाई डिसेम्बरमा चाहिँ डाउनसाइड क्रस डाउन गरेको थियो। त्योभन्दा चाहिँ जनवरीको मुभले अलिकति यसको चाहिँ दिशा परिवर्तन गरेको छ। क्वार्टरली लाइनलाई यदि हामी हेर्छौँ भने यो चाहिँ स्टेबल हुन खोजेको छ र हामीले यो महिना र आउने महिना मार्केट चाहिँ यदि फर्दर लोअर जानबाट रोकियो र बुलिस मुभ भयो भने फेरि एकचोटि बुलिस क्रसको चाहिँ यसले हामीलाई अवसर दिनसक्छ। र यदि क्वार्टरली लाइनले इयरली लाइनलाई डाउनसाइड टु अपसाइड क्रस गर्छ भने एकचोटि हामी फेरि बजारमा चाहिँ बुलिस रिज्युम्सन हेर्न सक्छौँ टेक्निकल्ली। विकली चार्टलाई हेर्छौँ भने विकली चार्टमा यतिखेर इम्पोर्टेन्ट लेभलमा मार्केटले टेस्ट गरेको छ, इयरली पिभोट एकचोटि टेस्ट गरेको छ। सामान्यतया यो वर्षको सुरुवातमा हामीले चाहिँ पिभोट मुनिबाट बजार खोलेको थियो, अहिले पिभोटलाई ब्रेकआउट गर्यो र ब्रेकआउट गरिसकेपछि यो चाहिँ अहिलेको रिटेस्ट हो या यसले चाहिँ फेरि डाउनसाइड मुभ बनाउने भन्ने कुरा आउने क्यान्डिडेटले तय गर्ला। तर अहिले हामी एकचोटि चाहिँ पिभोट रिटेस्ट गरेको छ यतिखेर, इयरली पिभोट जो 2618 छ 2022 वर्षभरिको लागि चाहिँ 2618 टेस्ट गरेर अहिले चाहिँ स्लाइटली तल आएको छ र इमिडिएटली मार्केटले पिभोटलाई फेरि बााउन्स गर्छ माथितिर हामी सस्टेन हुन सक्छौँ भने यसले अफकोर्स अपसाइड मुभहरू बनाउनेछ। यो वर्षको 2022 को लागि महत्त्वपूर्ण एउटा पिभोट सपोर्ट 2010 देखिन्छ र केही गरेर हामीले फेरि मार्केटले चाहिँ इमिडिएटली यही लेभलबाट बााउन्स गर्छ, पिभोटलाई अपसाइड ब्रेकआउट गर्न सफल हामी रह्यौँ भने एटलिस्ट हाम्रो चाहिँ इयरली रेजिस्टेन्स चाहिँ 3132 रेन्जमा देखिन्छ 2022 लागि। र यी लेभलहरूलाई जब मार्केटले पार गर्छ त्यहाँदेखि हामी R2 वा R3 त्यसै गरी S2 वा S3 हेर्न सक्छौँ। र अहिले मार्केट चाहिँ यसैको बिचमा रहेकोले यी लेभलहरूमा कस्तो रिएक्सन गर्छ त्यो हेर्नपर्ने हुन्छ। र एमएसडीले हामीलाई चाहिँ पछिल्लो समयमा विकलीमा बाई एउटा सिग्नल जेनेरेट गरेको थियो, अहिले आएर एमएसडी लाइन र सिग्नल लाइन लगभग एउटै लेभलमा छन् र यदि मार्केट फर्दर स्लाइड भएमा एमएसडी सेलतिर जानेछ। तर हामीले चाहिँ इमिडिएटली मार्केट बााउन्स भएको स्थितिमा भने एमएसडी फुल ब्याक बन्ने सम्भावना पनि रहन्छ र यो चाहिँ अनफोल्डिङ छ। अहिले एमएसडी कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले नै भन्ने इन्डिकेटरहरू अनुमान गर्ने कुरा चाहिँ रियालिटीको कुरा हुँदैन, किनभने इन्डिकेटर अनुमान गरिँदैन, प्राइसको बिहेभियरको आधारमा इन्डिकेटरहरू बन्ने हुन्छ। त्यसो भएकोले चाहिँ अहिले चाहिँ जे छ रियालिटी के हो त भन्दा एमएसडी लाइन र सिग्नल लाइन एउटैमा छन्। त्यसै गरी अर्को हामीले चाहिँ बोलिङ्गर ब्यान्डको एङ्गलबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको जुन प्रकारले यो चाहिँ 2259 लो लाएर माथि फर्केको थियो, पहिलोचोटि अप्पर ब्यान्डमा यसले रेजिस्टेन्स फेस गरेको छ नेप्सेले। सामान्यतया बुलिस ट्रेन्ड परिवर्तन गर्न पर्यो मार्केटले भने साइडवे जाँदा वा बेरिसमा जाँदा चाहिँ सामान्यतया अप्पर ब्यान्डले चाहिँ रोक्ने काम गर्छ। र अहिले हामी फेरि मिडिल ब्यान्डदेखि तल झरेका छौँ गत हप्ता र लोअर ब्यान्डको नजिक छौँ। त्यस प्रकारले बोलिङ्गर ब्यान्डको एङ्गलबाट 2386 अर्थात् करिब करिब राउन्ड फिगर 2400 लाइनमा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट देखिन्छ र एउटा रिएक्सन लेभल पनि हो मिड टर्म बेसिसबाट यदि हामी हेर्छौँ भने। र इमिडिएटली सर्ट टर्ममा के कस्तो रहला त, पहिला हामी ट्रेन्ड एनालिसिसबाट अगाडि बढौँ। मार्च महिनाभरिको लागि चाहिँ मार्च महिनाको पिभोट 2714 रहेको छ पिभोट लेभल चाहिँ, र अहिले हामी सपोर्ट वानको एकदमै नजिक छौँ जो चाहिँ 2503 देखिन्छ र 2500 एउटा राउन्ड साइकोलोजिकल लेभल पनि हो 2500 चाहिँ। र 2500 आसपासमा फेरि अर्को सपोर्ट के पनि छ भने जुन पहिलो चाहिँ मुभमा जुन लो बनाएका थियौँ हामीले त्यसको रेन्ज पनि देखिन्छ। त यो एउटा महत्त्वपूर्ण सपोर्ट लेभल देखिन्छ बजारको चाहिँ, र यो सपोर्ट लेभललाई सस्टेन रहन्छ रहँदैन यो त आउने दिनले तय गर्ने कुरा रह्यो। र इनकेस यो लेभललाई सस्टेन गर्न सकेन भने त्यहाँदेखि यदि हामीले चाहिँ अर्को लेभल हेर्छौँ भने 2395 अर्को लेभल देखिन्छ, सपोर्ट लेभल देखिन्छ। र यो जोनमा करिब विकली बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड पनि रहेको छ, त्यसरी मल्टिपल सपोर्ट एरियाहरूको नजिक छ बजार चाहिँ। र यी सपोर्टहरूमा कतिको सर्भाइभ गर्छ मार्केटले त्यो चाहिँ हेर्ने विषय रहन्छ। र यदि यी लेभलहरूमा कुनै बुलिस रिभर्सल प्राइस एक्सनहरू फर्म गर्छ भने
हामी मार्केट ज्वाइन गर्नको लागि सोच्न सक्छौ त्यो भन्दा पछि चाहिँ र मार्केटले यही देखि अपसाइड ब्रेकआउट गर्यो भने यसको पहिलो टार्गेट चाहिँ पिभटै रहनेछ र पिभटलाई पार गरेमा भने मार्च महिनामा यसले चाहिँ दोस्रो टार्गेट 2821 को गर्न सक्छ जहाँ चाहिँ मन्थली रेजिस्टेन्स आर देखिन्छ र त्यसलाई पनि यसले सरपास गर्न सक्यो भने त्यहाँ देखि यो चाहिँ फ्रेश एउटा बुलिस जोन तिर प्रवेश गर्न सक्छ जो चाहिँ 3000 को रेन्जमा देखिन्छ ट्रेन्डको आँखाबाट हेर्छौँ भने डो ट्रेन्डको एङ्गलबाट हेर्दा यतिखेर जुन नेप्सेको माइनर चार्ट ट्रेन्ड हो डेली चार्टको ट्रेन्ड यो चाहिँ बेयरिस टर्न भएको छ 26 जनवरीमा 2776 को हायर लो बनाउन सफल भएको थियो डिसेम्बर 13 को 2259 को तुलनामा 2776 को हायर लो बनाइसके पश्चात माथि जाने क्रममा भने यसले चाहिँ फेब्रुअरी 3 मा जुन 2925 को हाई बनायो त्यो चाहिँ 18 जनवरीको 2981 को हाईलाई ब्रेकआउट गर्न सकेन र योभन्दा मुनि बसे लोअर हाई बनायो र लोअर हाई बनाइसके पश्चात यसले आएर फेब्रुअरी 13 मा चाहिँ जनवरी 26 को लो बनाएको थियो त्यसलाई ब्रेकडाउन गरेर तलतिर झर्यो माथितिर लोअर हाई र तलतिर लोअर लो रनिङ ब्रको स्थितिमा चाहिँ यसलाई चाहिँ बेयरिस ट्रेन्ड मानिन्छ र यतिखेर माइनर ट्रेन्डको एङ्गलमा चाहिँ नेप्से बेयरिस ट्रेन्ड भएको छ अगस्तमा जुन 3227 को हायर हाई बनाएको थियो त्यहाँदेखि एकैचोटि तल आएर 13 डिसेम्बरमा लोअर लो 2259 को लगाइसके पश्चात जनवरी 18 मा यसले चाहिँ 2981 को हाई बनाउन सफल रहेको थियो भने अहिले चाहिँ हायर लो रनिङ नै छ माथितिर लोअर हाई छ र तलतिर हायर लो छ र यस्तो मिक्स कन्डिसनलाई चाहिँ हामी साइडवेज भन्ने गर्छौँ र यसै नेप्सेको जुन सेकेन्डरी ट्रेन्ड हो यो अहिले चाहिँ साइडवेज देखिन्छ त्यसै गरी क्लासिकल्ली यदि हामी हेर्छौँ भने जुन परम्परागत हो ट्रेन्ड एनालिसिसको सबैभन्दा पुरानो पद्धति हो सबैभन्दा पुरानो पद्धति अनुसार हेर्ने हो भने यतिखेर चाहिँ हामी देख्न सक्छौँ अलिकति मिक्स कन्डिसन छ तर पनि नेप्से आफ्नो 200 दिनको औषध मूल्य रेखाभन्दा मुनि छ र त्यसै गरी 50 दिनको औषध मूल्य रेखाभन्दा पनि मुनि छ र 20 दिनको औषध मूल्य रेखाभन्दा पनि मुनि छ त त्यसो भएकोले अहिले चाहिँ क्रुसियल फेजमा छौँ हामी आउने हप्ताभरिको नेप्सेको स्थिति के रहला भनेर हेर्छौँ भने यतिखेर यहाँहरू देख्न सक्नुहुन्छ नेप्सेको चाहिँ जुन विकली पिभोट छ यो आउने हप्ताको विकली पिभोट चाहिँ 2590 रहेको छ र 2590 बजार मुनि रह्यो भने यो चाहिँ डाउनसाइड रह्यो भने यसले चाहिँ 2498 टेस्ट गर्न सक्छ 2500 जोन जहाँ चाहिँ विकली सपोर्ट 1 रहेको छ भने त्यहाँदेखि फर्दर स्लाइड हुन्छ भने 2449 यसको सपोर्ट लेभल 2 देखिन्छ र यदि यसले 2590 ब्रेकआउट गरेर अपसाइड जान्छ भने सर्ट टर्म ट्रेडरहरू 2639 र त्यसै गरी 2730 रेन्जमा प्रफिट बुक गर्न सक्छन् र यतिखेर आरएसआईको यदि हामी कन्डिसन हेर्छौँ भने आरएसआई चाहिँ प्योरली क्लासिकल्ली ओभरसोल्ड जोनमा प्रवेश गरेको छ यो चाहिँ नन ट्रेडिङ जोनबाट फोर्टीको लेभलबाट मुनि सेलिङ जोनतिर गइसके पश्चात अहिले यसको क्लोजिङ भ्यालु हामी देख्न सक्छौँ 29 रहेको छ त्यसै गरी मार्केट भोलाटिलिटीको कन्डिसन यदि हामी हेर्छौँ भने गत हप्ता हामीले यहाँलाई जानकारी दिएका थियौँ कि भोलाटिलिटी बढ्न खोजेको जस्तो देखिएको छ मार्केटमा भनेर र अहिले भोलाटिलिटी बिस्तारै बढ्न सुरु भएको छ यहाँले हेर्न सक्नुहुन्छ एटिआर लाइन चाहिँ गत हप्ता लोअर जोनमा पज भएर बसेको थियो अहिले चाहिँ अपवार्ड स्लोप बनाएको छ र जब जब मार्केटमा भोलाटिलिटी बढ्न सुरु गर्छ ट्रेड अपर्च्युनिटीहरू चाहिँ बढ्छन् त्यतिखेर मार्केट ब्रेथको कन्डिसन हेर्ने हो भने र हामी हेर्न सक्छौँ क्लियरली अहिले मार्केट ब्रेथ चाहिँ झन्पछि झन् तल्लो झर्ने क्रममा छ अर्थात् त्यतिखेरको जुन स्लाइड छ यो स्लाइडमा चाहिँ समग्र अधिकांश कम्पनीहरू चाहिँ अहिलेको जुन फल हो त्यो फललाई चाहिँ जोइन गरिराखेका छन् भन्ने कुरा क्लियरली देख्न सक्छौँ त ओभरअल नेप्सेको यो स्थिति हेरिसकेपछि अब हामी समग्रमा अरू सेक्टरहरूको सरशक्ति सारांश स्थिति के छ त्यतातिर अगाडि बढौँ र त्यसै गरी यहाँले हामी रिक्स वार्निङ चाहिँ आज भन्न बोलेछौँ सेयर कारोबार जोखिमपूर्ण हुन्छ यो यहाँले थाहा भएको विषय नै हो यहाँको लगानी डुब्न पनि सक्छ तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बिहान सकिन्छ प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त सम्बलको उद्देश्यले तयार पारेको कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला र नेप्सेको की लेभलहरू अघि सरसर्ती हामीले हेऱ्यौँ पिभोट 2590 रहेको छ यदि 2590 भन्दा मुनि रहेमा यसले 2498 र 2449 लोहरू टेस्ट गर्न सक्छ र 2590 पार गर्न सफल रहेमा भने 2639 र 2732 लेभलहरूमा सर्ट टर्म ट्रेडरहरू प्रफिट बुक गर्न सक्छन् ओभरअल यदि हामी नेप्सेको ट्रेन्ड स्ट्रेन्थ हेर्छौँ भने एभरेज देखिन्छ औसत देखिन्छ प्राइमेरी ट्रेन्ड बुलिस सेकेन्डरी ट्रेन्ड साइडवेज र माइनर ट्रेन्ड चाहिँ बेयरिस छ बोलिङ्गर ब्यान्ड बेयरिस छ आरएसआई बेयरिस छ र त्यसै गरी मोमेन्टम इन्डिकेटर बेयरिस देखिन्छ भोलाटिलिटी बढिरहेको छ ओभरअल नेप्सेमा र सँगसँगै मार्केट ब्रेक चाहिँ झन्पछि झन् धेरै कम्पनीहरू घटिरहेको स्थिति छ अहिले चाहिँ
आनो विज्ञापन यहाँहरुलाई आउने हप्ता देखि हाम्रो चाहिँ जुन 51 ओल्डको सबैभन्दा पपुलर कोर्स हो ट्रेड लाइक अ प्रो लाइभ जुन त्यसको चाहिँ ट्रेनिङ रहेको छ मार्च 12 13 र 19 र 20 चार दिनको स्याटरडे र सन्डे दुई दिन हप्तामा दुई दिन हुन्छ र ट्रेड लाइक अ प्रो मा विशेष गरी हामी चाहिँ स्पेशली अल्टिमेट ट्रेड कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्छौं जहाँ प्रोफेशनल ट्रेडरहरुका सेक्रेटहरु के हुन् त्यसलाई आइडेन्टिफाई गर्छौं अनि महत्त्वपूर्ण किन्ने र बेच्ने लेभलहरू होल्ड टु बाई एन्ड सेलका लेभलहरू सात प्रकारको सपोर्ट र रेजिस्टेन्सको हामी सविस्तार चर्चा गर्छौँ त्यो सँगसँगै अनि त्यो एरियामा बजार आइसके पश्चात कहिले किन्ने वा कहिले बेच्ने कि प्राइस सेक्सनहरू जहाँ चाहिँ क्यान्डलस्टिक प्याटर्न सँगसँगै रिभर्सल प्राइस सेक्सनहरूको हामी इन्डेप्थ चर्चा गर्ने गर्छौँ त्यसै गरी ट्रेलिङ स्टप यदि बजार हामीले सोचे जस्तो भएन भने कतिखेर बजारबाट बाहिर निस्कने र हामीले सोचे जस्तो भइराखेको छ भने कहिलेसम्म पोजिसन होल्ड गर्ने भन्ने विषय हामी हेर्छौँ त्यस गरी ट्रेन्ड एनालिसिस कस्तो बेला बजारमा ट्रेड लिने र कस्तो बेला नलिने भन्ने कुरा हामी हेर्छौँ अनि फाइनल्ली हामी चाहिँ केही महत्त्वपूर्ण विनिङ ट्रेडिङ स्ट्राटेजीहरू विकास गर्छौँ र यदि हजुरहरू पनि यो ट्रेडिङमा सहभागी हुन चाहनुहुन्छ भने यही भिडियोको दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर पनि आफ्नो चाहिँ कोर्स बुक गर्न सक्नुहुनेछ भने हजुरहरूले स्क्रिनमा देखेको नम्बरमा कल गरेर पनि आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुनेछ ब्याङ्किङको हामी ओभरअल ट्रेन्ड हेर्छौँ भने एभरेज देखिन्छ प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड साइडवेज छ र माइनर ट्रेन्ड चाहिँ साइडवेजै रहेको छ ब्याङ्किङको चाहिँ बोलिङ्गर ब्यान्ड बेरिस छ आरएसआई बेरिस छ र त्यसै गरी मोमेन्टम इन्डिकेटर चाहिँ बेरिस छ भोलाटिलिटी बढ्न खोजेको देखिन्छ र सँगसँगै मार्केट ब्रेक चाहिँ घटिरहेको छ अहिले धेरै ब्याङ्कहरू घटिरहेका छन् विकास ब्याङ्क सेक्टरको यदि हामी चर्चा गर्छौँ भने यसको ट्रेन्ड चाहिँ विक देखिन्छ प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड बेरिस छ र माइनर ट्रेन्ड पनि बेरिस चाहिँ रहेको छ बोलिङ्गर ब्यान्ड बेरिस छ आरएसआई पनि बेरिस छ र त्यसै गरी मोमेन्टम इन्डिकेटर पनि बेरिस छ भोलाटिलिटी बढिराखेको छ विकास ब्याङ्क सेक्टरमा भने मार्केट ब्रेथ अहिले धेरै जसो विकास ब्याङ्क कम्पनीहरू चाहिँ घटिराखेको स्थिति छ पछिल्लो समयमा माइक्रो फाइनान्सको यदि हामी ट्रेन्ड हेर्छौँ भने औसत देखिन्छ प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड साइडवेज र माइनर ट्रेन्ड चाहिँ बेरिस रहेको छ बोलिङ्गर ब्यान्ड बेरिस देखिन्छ आरएसआई बेरिस रहेको छ र त्यसै गरी मोमेन्टम इन्डिकेटर चाहिँ बेरिस रहेको छ भोलाटिलिटी बढ्न खोजेको देखिन्छ माइक्रो फाइनेन्समा र त्यसै गरी मार्केट ब्रेथ चाहिँ घटिराखेको छ यदि लाइफ इन्सुरेन्स सेक्टरको हामी चर्चा गर्छौँ भने यसको ट्रेन्ड चाहिँ एभरेज देखिन्छ प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड साइडवेज र माइनर ट्रेन्ड साइडवेजै रहेको छ बोलिङ्गर ब्यान्ड बेरिस छ त्यसै गरी आरएसआई पनि बेरिस छ र मोमेन्टम इन्डिकेटर पनि बेरिस छ भोलाटिलिटी बढिराखेको छ र त्यसै गरी मार्केट ब्रेथ पनि घटिराखेको छ र अलिकति मुभ चाहिँ चल्न खोजेको देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरमा भोलाटिलिटी बढिराखेको छ यसको चाहिँ त्यसै गरी नन लाइफको प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड साइडवेज र माइनर ट्रेन्ड साइडवेज नै रहेको छ भने ओभरअल ट्रेन्ड स्ट्रेन्थ एभरेज छ बोलिङ्गर ब्यान्ड बेरिस टर्न भएको छ आरएसआई पनि बेरिस टर्न नै छ र मोमेन्टम इन्डिकेटर पनि बेरिस छ भोलाटिलिटी बढिराखेको छ र त्यसै गरी मार्केट ब्रेथ चाहिँ घटिराखेको छ र लाइफ जस्तै नन लाइफमा पनि हलचल बढेको देखिन्छ बजारमा हाइड्रो पावर सेक्टरको ट्रेन्ड स्ट्रङ छ प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड पनि बुलिस छ र माइनर ट्रेन्ड भने बेरिस टर्न भएको छ बोलिङ्गर ब्यान्ड न्युट्रल छ आरएसआई बेरिस छ मोमेन्टम इन्डिकेटर बेरिस छ भोलाटिलिटी बढ्न खोजेको छ अहिले हाइड्रो सेक्टरमा र त्यसै गरी मार्केट ब्रेथ चाहिँ घटिराखेको छ अहिले धेरै हाइड्रोहरू घट्न सुरु गरेका छन् पछिल्लो समयमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको यदि हामी हेर्छौँ भने एभरेज ट्रेन्ड देखिन्छ प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड साइडवेज र माइनर ट्रेन्ड साइडवेज देखिन्छ बोलिङ्गर ब्यान्ड बेरिस देखिन्छ आरएसआई बेरिस देखिन्छ र मोमेन्टम इन्डिकेटर पनि बेरिसै देखिन्छ भोलाटिलिटी बढ्न खोजेको बढिरहेको छ अहिले म्यानुफ्याक्चरिङ सेक्टरमा पनि र मार्केट ब्रेथ छ अहिले पछिल्लो समयमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङका कम्पनीहरू चाहिँ घटिराखेको स्थिति देखिन्छ होटल सेक्टर विकर देखेको छ कमजोर देखेको छ सबैभन्दा प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड बेरिस र माइनर ट्रेन्ड पनि बेरिस छ बोलिङ्गर ब्यान्ड बेरिस छ आरएसआई बेरिस भएको छ र मोमेन्टम इन्डिकेटर पनि बेरिस भएको छ भोलाटिलिटी भने घटिरहेको छ अहिले होटल सेक्टरको र मार्केट ब्रेथ पनि फलिङ छ त्यस्तो मुभ चाहिँ खासै देखिया छैन अहिले भोलाटिलिटी झन् पछि झन् खसिराखेको स्थिति देखिन्छ र अन्य सेक्टरको हामी चर्चा गर्छौँ भने अन्य सेक्टर चाहिँ अहिलेसम्म स्ट्रङ नै देखिन्छ ओभरअल ट्रेन्डको एङ्गलबाट हेर्दा प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ बोलिङ्गर ब्यान्ड बुलिस छ आरएसआई न्युट्रल देखिन्छ र मोमेन्टम इन्डिकेटर बेरिस टर्न भएको छ भोलाटिलिटी घट्न सुरु गरेको छ
र त्यो सँगसँगै मार्केट ब्रेक चाहिँ अहिले घटेको स्थिति देखिन्छ फलिङ देखिन्छ र इन्भेस्टमेन्ट सेक्टरको यदि हामी चर्चा गर्छौँ भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ जुन प्रकारको सेटअप छ प्राइमेरीको लागि यससँग अहिले सफिसियन्ट डाटा छैन सेकेन्डरी साइडवेज छ र माइनस साइडवेज छ र सेटअप हेर्दा स्ट्रङ देखिन्छ यसको ट्रेन्ड चाहिँ बोलिङ्गर ब्यान्ड बेयरिस टर्न भएको छ आरएसए बेयरिस छ र मोमेन्ट इन्डिकेटर पनि बेयरिस नै छ भोलाटिलिटी घटिराखेको छ र मार्केट ब्रेक चाहिँ अहिले यो सेक्टरका कम्पनीहरू घटिराखेको स्थिति देखिन्छ र फेरि पनि यहाँहरूलाई अल्टिमेट सेयर ट्रेनिङको खोजीमा हुनुहुन्छ भने तपाईँ हाम्रो आउने हप्तादेखि सुरु हुने ट्रेड लाइक अ प्रो लाइभ जुम कोर्स रिजाइन गर्न ज्वाइन गर्न सक्नुहुन्छ जो चाहिँ मार्च 13, 12, 13, 19, 20 र शनिबार र आइतबार यो कोर्स हुने गर्छ शनिबार हामी चाहिँ प्रायः यो कोर्स 20 घन्टा प्लसको हुन्छ र सँगसँगै यदि हजुरहरू यो कोर्समा सहभागी हुन इच्छुक हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो भिडियोको दिएको डिस्क्रिप्सनको लिङ्क वा हाम्रो वेबसाइट ekanworld.com र त्यसै गरी स्क्रिनमा देखेको नम्बरमा कल गरेर आफ्नो सिट बुक गर्न सक्नुहुनेछ र यो कोर्समा हामी विशेष गरी प्रोफेसनल ट्रेडरहरूको टप सेक्रेटहरू के रहन्छन् त्यो हेर्छौँ त्यसै गरी बजारको कुन कुन एरियामा हुँदा बाइकको लागि हामी तयारी हुनुपर्छ भन्ने कुराहरू हेर्छौँ र ती एरियामा आइसकेपछि कस्तो प्राइस एक्सनहरू फर्म गर्छ भन्ने कुराहरू हेर्छौँ कहिले किनेर बेच्ने कुरा हेर्छौँ भने यदि हामीले किनिसकेपछि बजार मिलिरहेको छ भने त्यसलाई कसरी अगाडि लिएर जाने र यदि हामीले सोचे जस्तो भएन भने त्यो ट्रेडबाट कहिले निस्कने भन्ने कुराहरू हेर्छौँ सँगसँगै कस्तो बेला ट्रेड गर्ने र नगर्ने ट्रेड एनालिसिस कुरा हेर्छौँ भने र हामी ट्रेडिङ स्ट्राटेजीहरूको विषयमा पनि व्यापक छलफल गर्छौँ यति कुरा यहाँहरूसँग जानकारी गराउँदै यी र यस्तै भिडियोहरूको निम्ति यदि हजुरहरूले अहिलेसम्म पनि ekanworld च्यानल जुन हाम्रो टेक्निकल एनालिसिस स्कुलको नामबाट अहिले सञ्चालित छ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्दै यहाँहरूको आउने हप्ताको ट्रेड सफल रहोस् हामी पनि यहाँहरू बिदा हुन्छौँ।